र हाम्रो श्रीमानले उठेर किन यस्तो गर्छ तँ घर जा भनेर यसो घर जा त भनेर यसो गएर बाटोतिर ल्याइदिन खोज्दाखेरि घरमाथि गएर कहाँ गएर झुट्टो आरोप हो त्यो झुट्टो आरोप थियो आरोप हो त्यो जम्मै त्यो कुटिरहेको थियौँ गर्नु उहाँले हामीले देखेको देखिनौँ पनि झुट्टो मन परि त्यस्तै बोल्छ अरे नि बुवाले अनि त जान्छ कि जानुहोस् भनेर बुवाले यसरी धकेल्दाखेरि त्यो मान्छे यहाँ यहाँ त्यहाँदेखि यहाँ यहाँ धकेल्दाखेरि त्यो ठाउँमा लडेर त्यहाँ टेकिसक्नु थिएन त मान्छेको त्यहाँ क्रममा लगिरहेको छ होइन अब यो पोस्टमार्टमको रिपोर्टले के गर के देखाउँछ अनि डक्टरको रिपोर्ट अब हामीले याद दिलाउनु पर्छ हामीले कुटपिट गरेको पनि होइन हतियार प्रयोग गरेर मार्ने नीतिले गरेको पनि होइन मार्ने नीतिले गरेको होइन सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन दर्शकवृन्द नमस्कार यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी झापाको सुरुङ्गामा छौँ झापाको सुरुङ्गाबाट हामीले निरन्तर रूपमा यहाँ घटेको एउटा घटनाको अपडेट तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ झापाको सुरुङ्गामा 55 वर्षीय वृद्धमाथि चाहिँ मुङ्ग्रो प्रहार गरी हत्या गरेको भन्ने आरोप लगाइसकेपछि यतिखेर हामी आरोपित व्यक्तिको श्रीमती र छोरीसँग विशेष कुराकानी गर्दैछौँ र यो घटनाको वास्तविकता के हो त भनेर आज हामी विशेष कुराकानी गर्दैछौँ र आमा र दिदी दुवैजनालाई मैले स्वागत गर्दै यो घटना चाहिँ के भएको थियो आमादेखि सुरुवात गर्न चाहेँ अर्थात् मैले देखेको अरू केही छैन र त एक घन्टाभन्दा अगाडिदेखि नै के अरे एकदम गाली बिरोध गरिराखेको थियो त्यहाँ गाली बिरोध गर्दा गर्दै र पनि हामीले भन्दैछौँ न यस्तो गाली बिरोध नगर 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 हामीले के गरेको छ तपाईँहरूलाई किन यस्तो गाली बिरोध गर्नुहुन्छ हामी तपाईँदेखि हामीदेखि किन दुश्मनी लिनुहुन्छ भन्दा पनि उसले दिने पछि न त नचाहिँदो कुरा बोलेको बोले गरो न त न गाली बेद भएको भइ गरो र त्यति गर्दा पनि हामीले त्यति गर्दा पनि अब सही राख्यौँ सहेर आएर हाम्रो आफ्नो आफ्नो स्थानमा बसेपछि र पनि हाम्रो आँगनमा आएर जस्तो जस्तो मन परी कुरा यस्ता छाडा कुरा बोलिराखेको हुनाले र हाम्रो श्रीमानले उठेर किन यस्तो गर्छ तँ घर जा भनेर यसो घर जा त भनेर यसो गएर बाटोतिर ल्याइदिन खोज्दाखेरि घरमाथि गएर कहाँ गएर गएर लडौँ त्यो त्यहाँ त्यो देखेको कुरा त्यति नै हो उहाँ आएर सुत्नु भयो अनि त्यो सुतिसकेपछि हामी अब यस्तो कुरा हुन्छ भन्ने कुरो जानिनौँ पनि हामीले उहाँ सुत्नु उहाँ गएर सुतिसकेपछि भोलि बिहान मात्र यस्तो यस्तो भएर भएर कराउँदैछ है भनेर भन्नुभयो उहाँको चाहिँ हाम्रो तल शिवगञ्जमा घर बनाउने कलिका हाम्रो थियो बिहान जुरोको उठ्नु हो उहाँ जानुभयो अनि उहाँ जाँदाखेरि भागो अरे भन्ने कुरा हल्ला पनि उहाँहरूले सबै गाउँहरूले भन्नुभएछ र भाग्नुभएको होइन तर घर बनाउने ठाउँमा जानुभएको थियो अनि अब किन सबैले भन्नुभयो दबाई उतार गर्नुपर्छ होइन हाम्रो गलत भयो भने हामी दबाई पानी गर्छौँ भनेर हामीले त्यति देखेको त्यति नै हो हामीले भन्यो हामीसँग त्यति नै मात्रै हो अरू केही छैन यो जस्तो उहाँले छाडा शब्द बोलेको अथवा गाली बेजत गरेको चाहिँ ठ्याक्कै कतिखेर हो कुन दिन ठ्याक्कै कुन दिन सोमबार हो सोमबारको दिन सोमबारको दिन त्यस्तै अब भुइँचालले आउनुभन्दा दस मिनट जस्तो अगाडि होला ए 10 मिनट जस्तो अगाडि चाहिँ त्यो भयो होइन हामीले पीडित भनिएका व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ नि त जुन आरोप लगाउने मुङ्ग्राले हानेर मारियो भन्ने व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ होइन त्यतिखेर कुराकानीको क्रममा चाहिँ उहाँहरूले भन्नुभएको छ कि सबैजना चाहिँ हेरिरहेको थिए छोरी आमा र जुन अहिले आरोप लागिराख्नु भएको छ नि उहाँहरूले चाहिँ कुटिराख्नु भएको थियो अरू चाहिँ हेरिरहेको थिए भन्ने खालको कुरा आएको सब कुरो झुट्टो आरोप हो त्यो झुट्टो आरोप थियो आरोप हो त्यो जम्मै त्यो कुटिरहेको थियौँ गर्नु उहाँले हामीले देखेको देखिनौँ पनि झुट्टो आरोप हो उहाँले पनि त्यो दुई शब्द बोलेर तँ घर जा भनेर ढकाल्नु के गर्नुभयो भनेर मैले सोद्धाखेरि त्यसलाई मैले घर जा भनेर ढकालेको यसले बारम्बार सुत्नु भयो किन नि यस्तो निन्द्र डिस्टर्ब गर्छ घर जा भनेर भनेको मैले भन्नुभयो त्यो हामीले देखिनु सबै झुट्टो आरोप हो यो जस्तो घटना हुनुभन्दा अगाडि चाहिँ जुन मृतक व्यक्ति हुनुहुन्छ नि उहाँले कतिको के गर्नुहुन्थ्यो यहाँ त्यस्तो केही विवाद परेको थियो कि थिएन विवाद हाम्रो केही नै थिएन आजसम्म दुश्मन उहाँले पनि उहाँले त घरले दुश्मन माग्न जाने अनि आज ल्याउने खाने अनि पैसा सकिन्छ फेरि माग्न जाने खाने तल गाउँ र के अरे रक्सी पसलै मात्रै छ खाने आउने यहाँनिर आउने तेरा छोरी आउँछन् यसो गर्छन् तेरा ज्वाइँ आउँछन् एकजना मान्छे आयो भने बिहानदेखि बेलुकादेखि कराएको रातैभरि उज्यालै बनाउने मुखमा आएसम्म जे नि बोल्ने यो माथिल्ला घरका मान्छेले जे नि बोल्ने अनि गाउँघरका पनि कुट्थे यो मान्छेलाई कुट्थे यस्तै यो जाडक्सी खाएर हल्लाको चाहिँ यो मान्छेले गर्थ्यो तर अब हामी थिरौँ त सोमबारको दिन चाहिँ के भयो कसो भयो होइन यहाँ बहिनी र मम्मी बुवा
अनि अर्की एउटा मेरो बुइनी यहीँ बस्यो अहिले बुइनीको घर बनाउनलाई उहाँ बुवा प्रायःसो अहिले उतै हुनुहुन्छ सिगमनतिर बस्नुहुन्थ्यो हजुर अनि त्यो हुने बेलामा साँझ साँझमा बुवा आउनुभएको थियो अरे अनि आउँदाखेरि त्यो मान्छेले तिनपल्ट बुवाले सम्झाउँदै दुई तिनपल्ट सम्झाउँदै त यसो नगर भन्दै पुर्याउँदै पनि आउनुभएको अरे उहाँ फेरि आउँछ अरे अनि यहाँ आएर फेरि त यहीँ हाम्रो घर अगाडि नै आएर मन परि त्यस्तै बोल्छ अरे नि बुवाले अनि त जान्छ कि जाँदैछ भनेर बुवाले यसरी धकेल्दाखेरि त्यो मान्छे यहाँ यहाँ त्यहाँदेखि यहाँ यहाँ धकेल्दाखेरि त्यो ठाउँमा लडेर त्यहाँ टेकिसक्नु थिएन त्यो मान्छेको त्यहाँ गएर लडेको अरे त्यो मान्छे जस्तो उहाँले चाहिँ पटक पटक आएर होइन योभन्दा अगाडि तिनपल्ट सम्झाएर आउनुभएको अरे बुवा नटेर्दाखेरि अनि बुवाले त जान्छ कि जाँदैनस् भनेर धकेल्दाखेरि त मान्छे उठेर गएर पनि त्यहाँनिर खुट्टा टेकिसक्नु थिएन नि त मान्छेको रक्सी खाएर त्यहाँ गएर लडेको हो त्यो मान्छे त गयो डिलमा यहाँनिर पुलिसको डिलमा लडेको अरे अनि अब त्यहाँदेखि चाहिँ अब मम्मी पनि हुनु मम्मीले पनि देख्नु भएन देखिनँ म टिभी खोलेर बसेँ मैले देखिनँ एक दिनको हल्ला होइन दुई दिनको हल्ला होइन एक दिनको हल्ला होइन दुई दिनको हल्ला होइन अनि अब सधैँभरको यस्तै हो हल्ला भनेर बरू हल्ला सुन्नु भन्दा बरू टिभीको आवाज सुनौ यसको हल्ला आवाज नसुनौ भनेर मैले टिभी खोलेर टिभीतिर लागेँ मैले आवाज सुन्न गए निक्लिनँ गाउँघरका मान्छेले चाहिँ ड्याङ ड्याङ्गी कुट्दै थियो त्यति बेला कुट्दा कुट्दै थियो ड्याङ्की ड्याङ भने त गाउँघरका मान्छे छुट्याउन किन आएनन् ओके र भन्नु त गाउँघरका मान्छे त्यति बेला छुट्याउन आउनु पर्थ्यो नि यति सानो कुरा हुँदाखेरि यो गाउँघरमा यति सानो साह्रो शब्द बोल्दा पनि के भयो भनेर गाउँघरका सबै मान्छे उर्लेर आउने त्यति बेला चाहिँ त कुर्दाखेरि के समाजले हेरिराखे मार्ने गतिले थियो भने होइन भन्नु त मार्ने गतिले थियो भने हाम्रो बुवाले दबाई गर्न अब गाउँघरका लु त के अरे त मान्छेलाई अब दबाई गर्न लानुपर्छ यस्तै भएछ त भन्दाखेरि मार्ने गएको थियो भने मरोस् हामीले मार्ने खोजेको यो मान्छे भन्दा हामी लाने नि थिएनौँ त्यो मान्छेलाई दबाई गर्न पनि लग्यौँ दबाई पनि अब के अरे गर्नुपर्छ यो मान्छेलाई भनेपछि लग्यौँ र अनि त्यहाँबाट अपरेसन गर्नुपर्छ यस्तो यस्तो भइरहेछ भन्दाखेरि बाँच्छ त भन्दाखेरि बाँच्छ गर्नुपर्छ भन्दाखेरि हामी मर्नु दिनु भन्दा हामी बचाउँ भनेर हामीले दबाई गरेको हो दबाई गर्दा गर्दै अपरेसन सफल भयो जस्तै कि डक्टरले अपरेसन गर्नुपर्छ भन्यो कहाँ के चोटपटक थियो अर्थात् के थियो र अपरेसन गर्नुपर्ने त्यो बिरामीको चाहिँ आन्द्रा फुटेको भनेर भनिरहेछ कुटपिट गरेर फुटेको भन्ने थियो कुटपिट त्यो त हाम्रो रिपोर्ट आएकै थिएन नि आन्द्रा चाहिँ के भएर भएको हुन चाहिँ कुटपिट भएर फुटेको हो कि के भएर आन्द्रा फुटिरहेछ दिसा छरिएर भुँडीभरि भइसक्यो किटाणुले आक्रमण गर्न थालिसक्यो भनेर डक्टरले भनौँ अनि तपाईँहरूलाई 10 मिनटमा हामीलाई डिसिसन दिनु डिसिजन दिएपछि तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि अपरेसन सफल हुन पनि सक्छ नहुन पनि सक्छ भनौँ हामीलाई त बिरामी बचाउनु छ हामीले मार्न दिनु भएन नि त अनि हामीले लु नि त अनि कति जति लाग्छ त भन्दा अपरेसन चार्ज मात्रै 1.5 लाख रुपियाँ लाग्छ भनौँ अनि लु नि त गरौँ भनेर गरियो तपाईँहरू चाहिँ जुन घटनामा संलग्न हुनुहुन्थ्यो त्यति बेला अनि भन्नु पऱ्यो गाउँकाले म त्यति बेला त्यहाँ साह्रै थियो किन त्यही दिन दबाई गर्न लगेन भने होइन होइन अर्को कुरा मैले अलिकति थोरै कुरा जोड्न चाहेँ होइन जस्तो तपाईँहरूले त हातपात गर्नुभएको थिएन कुट्नु भएको थिएन होइन कुट्नु भएको थिएन तर त्यत्रो 1.5 लाख आउँदा पनि उपचार गर्न चाहिँ तयार किन हुनुभयो किन ए त्यसो त्यसरी हामीले त्यो भन्न खोजेको अहिले भयो त्यसो चाहिँ होइन यसो चाहिँ हो यसले 1.5 लाख त हामीले कुट्न त्यो चोटपटक लागेको पनि होइन होइन त्यो गरेको पनि होइन गर्दाखेरि होइन अब सानोतिनो अब गर्ने उपचार गर्ने अब उसले गरिहाल्नु भएछ त अब के गर्ने त भनेर भन्नु भन्दाखेरि अब गरौँ न त भनेर लग्यो लगेपछि लाँदाखेरि अब उपचार गर्दा गर्दै अब निकै गम्भीर छ भनेर भन्दा गऱ्यो अनि भिडियो त्यसो पनि अनि भिडियो एक्सरे गरेर हेर्दाखेरि सबै पेटमा फोका फोकी रहेछन् सबै घाउ भएको रहेछ भने उनीहरूले अनि होइन उपचार गरौँ न त भनेर सबैजनाको सल्लाह हुँदाखेरि उपचार गर्दाखेरि हुन्छ भने गरौँ न त के भयो त अब नहुने मान्छे चाहिँ उपचार गर्दाखेरि अब हामी जस्तै हो सबैजनाको सल्लाह गरेर गरौँ के गरौँ भन्ने सल्लाह हुँदाखेरि सल्लाहमा भयो अहिले हामीलाई मान्छे मरेछ सरासरी मान्छे मरेपछि अनि यस्तो यो अनि यो यस्तो वातावरण उठेको हो ए भनेपछि त्यो जुन खर्च लागेको थियो जुन 1.5 लाख रुपियाँ भनेको थियो अपरेसन गर्नु त्यो चाहिँ सहयोग उठाएर गर्नुभयो सहयोग उठाएर गऱ्यो हामीले त सहयोग उठाएर गरेको पनि हामीले गरिनौँ सबैजनाले भन्दाखेरि मिलो मतले गर्नुपर्छ भन्ने कुरा हुनाले गर्दाखेरि गरेको अरे मैले त्यो पनि म पनि म गइनँ छोरा गएर थिएँ उसको छोराले गर्दाखेरि म गइनँ छोराले उहाँ बिरामी भेट्न पनि गइनँ म बिरामी लिएर पनि गइनँ म मैले गइनँ उहाँ उसको छोराले र यहाँ एकजना हाम्रो पल्लो गाउँको यहाँ छिमेकीले हजुरको श्रीमानले यदि कुटपिट गरिएको थिएन भने अहिलेसम्म पुलिस प्रशासनले किन हिरासतमा हजुरको श्रीमानलाई थुनिराखेको छ त्यो चाहिँ अब त्यो चाहिँ अब त्यो केस छानबिन भएको छैन छानबिन गर्ने भनेर उहाँलाई लगिरहेछ होइन अब यो पोस्टमार्टमको रिपोर्टले के गर के देखाउँछ अनि डक्टरको रिपोर्ट अब हामीले त पाएको छैनौँ नि त डक्टरको रिपोर्टमा के आउँछ त्यसबाट अनि मैले जानै पर्छ भनेपछि जान्छु मैले गल्ती गरेछु त म जान्छु भनेर उहाँ जानुभयो
जस्तो उहाँ चाहिँ जुन तपाईको श्रीमान हुनुहुन्छ हैन जुन हत्या आरोप लागेको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अगाडि के काम गर्नुहुन्थ्यो कस्तो स्वभावको हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो खास उहाँ त कस्तो अब अहिले सम्म साँच्चै भन्नु भने मेरो श्रीमानले मान्छे मार्ने रूपले यस्तो रूपले भन्नुहुन्छ भने मेरो श्रीमानले एउटा खसी काटेर खान सक्नुहुन्न त्यस्तो खालको स्वरूप हुनुहुन्छ मरेको छ भने पनि त्यो मान्छेलाई हेर्नलाई जान पनि डराउनुहुन्छ होइन अनि अब हाम्रो बुवा के गर्नुहुन्छ र पहिला विदेश जानुभएको विदेशबाट आउनुभयो कमाउन सक्नु भएन अनि अब कमाइ भएन राम्रो भएन त्यसै आउनुभयो यी बाख्रा वस्तु पाल्नुहुन्थ्यो बस्नुहुन्थ्यो अनि अब अहिले मेरो बहिनीको घर बनाउनुवाला बुवा एक दुई महिना नि भयो होला पुरा जस्तो उनी दिदीको पनि घर छ दिदी घरमा बस्दै घर बनाउँदै आउँदै हो त्यस्तै गर्नु त्यो दिन बुवा त्यो हुने दिनै चाहिँ त्यो घटना हुने दिन चाहिँ बहिनीको घरको ऊ थियो झ्यालहरू लाउने ग्रिलहरू लाउने दिन थियो अनि त्यहाँबाट साँझमा साँझ साँझै परिसक्न हालेको थियो आउँदिनँ म भन्दै हुनुहुन्थ्यो अरे गलेकी छु म धेरै भनेर काम गर्दा गर्दा गरेर अनि त्यहाँबाट फेरि आउनु भएछ बुवा अनि त्यहाँ उहाँ सुत्ने ठाउँ पनि दिदीको घरमा सुत्ने ठाउँ पनि छैन बरु घरै जान्छु भन्दै आउनु भएछ अनि आएर अब त्यस्तै गलेको बेलामा त्यही मान्छे आएर त्यस्तै हल्ला गराउन थालेर अनि दुई तिनबाट सम्झाउँदै आउँदै पनि गर्नुभयो अरे अनि घर जा भन्दा यसरी केही गरेको नि धकेलेको मात्रै धकेलेको त्यहाँ गएर लडेर कोही मान्छेहरू उहाँ जम्मा पनि हुनु भएन होइन त्यो लडेर पनि म त्यस्तो छाडा कुरा बोलिरहेको थियो अनि मैले कस्तो साह्रो वाक्कै लाग हो लाउँदा पनि भन्दै म टिभीतिर बसिहालेँ भएको चाहिँ त्यति नै हो त्यहाँबाट हामीले त्यहाँबाट उठेर जानु पनि भएन केही पनि गर्नु भएन अब त्यो अनि दुर्गा उठेर वस्तु बाख्रा गरेर खोले फाँडो यसो त्यसो गरेर अनि शिवगञ्जतिर लाग्नु घर बनाएतिर लाग्नु भयो अनि अब उहाँ यस्तो घटना मैले यसरी पुगेँ यसरी मान्छे मर्छ होला भन्ने लागेको भए केही हुन्थ्यो हामीले त्यो त्यो शिवसँगै केही थिएन जस्तो त्यो जुन मृतक व्यक्ति चाहिँ तपाईँहरूको घरमा पहिले पनि पटक पटक अपशब्द बोल्दै जहिले तहिले बोल्यो गर्ने अनि खाएर मन परी बोल्ने होइन त्यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूले त्यतिखेर कानुनी उपचारको बाटो चाहिँ किन रोज्नु अब यो जहिले तहिले कतिजनाले बोलायौँ हामीले कतिपल्ट उहाँको यहाँ छैन त्यो मोबाइल यहाँलाई भाइलाई त बोलेको रेकर्ड पनि टन्नै छ हामीलाई यो सडिएकै हो वाक्का लागिसक्यो हाम्रो बुवाको हातमा अब त्यस्तै हुनु रहेछ त होइन त्योहरूले बुढीको उहाँ कुटेर कस्तो गोती बनाएर राखेको छ होइन यो बुढाले बुढी पनि रक्सी खाने बुढा पनि रक्सी खाने जहिले एनी टाइमै रक्सी खाने हो यो मान्छे फेरि सकिसकेको थियो होला अब हाम्रो बुवाको उसमा पर्यो नि त पहिलेदेखि बिमारी अब अहिलेसम्म हस्पिटल त मान्छे कस्तो हुन्छ हस्पिटल त्यसले देखेको पनि छैन होला सायद हस्पिटल गएको पनि छैन त मान्छे अब अहिले आएर चाहिँ अब आन्द्रामा घाउ यसो धकेल्दाखेरि अब डक्टरको कुरोमा त अब आन्द्रामा घाउ भइरहेछ आन्द्रा फोका फोकीहरू भइरहेछ भनेर भनिरहेछ होइन जस्तो यहाँ अगाडि हामीले एकजना छिमेकी जो चाहिँ हो मैले देखेको भन्ने व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ होइन त्यतिखेर चाहिँ उहाँले चाहिँ अँध्यारो थियो तर मैले हतियार चाहिँ के हो छुट्याउन सकिनँ तर हानेको चाहिँ देखेँ भन्दै हुनुहुन्थ्यो नि त्यो चाहिँ के हो हानेको देख्नु भयो अरे हजुर त्यो सरासरी गलत गलत अब म हामी चाहिँ थिएनौँ होइन सरासरी म देख्ने छु छोरी त नबोल म के अरे म सरासर गलत हो त्यो कुरा चाहिँ यी भर्खर हिजो आएका हो नि सरासर गलत हो यो कुरो हुन्छ आमा अब हामी अन्त्यमा पनि छौँ होइन जस्तो तपाईँहरू यदि पीडित हुनुहुन्छ भने न्याय तपाईँहरूले पनि पाउनुपर्छ न्याय पाउनुपर्छ हामीले अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ त्यस्तो केही खोइ आजसम्म यस्तो मिडियामा बोलेको पनि छैन बोल्न पनि आउँदैन धकाउँछु अब मलाई के भन्नु अब तपाईँहरूले अब न्याय दिलाउनु पर्छ हामीले कुटपिट गरेको पनि होइन हतियार प्रयोग गरे मार्ने नीतिले गरेको पनि होइन मार्ने नीतिले गरेको होइन हुन्छ हामी पनि कामना गर्छौँ सत्य तथ्य बाहिर आओस् होइन मार्ने नीतिले गरेको होइन हामीसँग उहाँसँग न उहाँसँग एक पाए जे शरीरमा साँच भने त्यो कुट्ने पिट्ने त परेछ उसँग उहाँसँग एउटा लाएको प्यान्टी देख्नु पनि त केही थिएन उठेर घचार्दाखेरि त्यहाँदेखि देख्नेहरूले उहाँहरूले घोचाले उहाँहरूको भनाइ छ घोचाले ढ्याङ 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 पारेर घोचाले कुटो त्यहाँ कचकच पारेर कुचियायो त्यहाँबाट त्यति नभनेर उहाँहरूले के पनि भन्दै हुनुहुन्छ भन्नुहुन्छ भने आमा दुईटी छोरी र दुईवटा बाबुआमा भएर सुध लागेर कुटे भन्ने हल्ला पनि फिजाइरहेछन् उहाँहरूले नातिले कुटो अरे होइन अनि उहाँको नातिले अनि उताबाट आयो अरे नाति उताबाट उँदै कता थियो अरे अनि आयो अरे सरसरी अनि आउँदाखेरि मन परि बोलिरहेको थियो अरे बोलिरहेको सुन्दैछु म पनि टिभी हेरेर ले बुवा उठ उठ घर जाउँ हिँड भन्दाखेरि फलानाले यस्तोले कुटो उस्ताले कुटो म जाँदिनँ यहाँ त्यहाँ भन अरे त जाँदैनस् त जाँदिनँ म जाँदिनँ यहीँ सुत्छु यहीँ जान्छु ल नजा त भनेर लाताले भ्याट भ्याट कुटिरहेको अरे कुटो अरे अनि मलाई माइजू
त्यो दोर्जे भन्नेले पनि कुटो लाते लाते हान्दैछ भने मैले मैले त त्यस्तो अपराध सोच्थेँ भने के हुन्छ निक्लिन्थे अनि मैले भने मैले भने मैले भने कस्तो मोरा छ हौ छ्या लडिराखेको ती छोडिदिनु नि किन कुटेको अरे मोराले यस्ता शब्द बोलेँ मैले मोराले कस्तो किन कुटेको अरे त ती छोडिदिनु नि भने अनि त्यसै गरेको छ त एकछिनदेखि आयो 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 आवाज आउँदै थियो आ यस्तै त हो नि जाँड खाने मान्छे भन्यो हामीले निन्दै गरिएन जाँड खाने मान्छे यस्तै त हो नि भने निन्दै गरिएन हामीले अनि भएको चाहिँ त्यति हो अनि अयो गऱ्यो अनि भरे अहिले चाहिँ आवर आरोप लगाउँछन् सोध्न आयो सबै गाउँले निर्दोषी मान्छे हो यो हाम्रो होटेलमा थियो होटेलमा थियो होटेलमा यो बाबु लड्नुभन्दा अगाडि होटेलमै थियो होला तर होटेलमा नै थियो होला तर आउँ उनीहरू होटेलबाट आउँदै गर्दाखेरि बाउ बाटामा लडिराखेको देख्दाखेरि उठ उठ भन्दाखेरि न उठ उठ भन्दाखेरि उठ्दिनँ म यस्ता यस्ता कुरा बोल्दै मन परेको कुरा बोल्दै गर्दाखेरि तँलाई नउठ्यो अझै पुगेन तँलाई भनेर लाँदा फ्याट फ्याट कुटो अरे अनि म अनि गर्दै त्यसरी गरौँ अरे त्यस्तो चाहिँ त्यस्तो चाहिँ हो जानेको त्यहाँ हामीले त कुटेको पनि देखिनौँ अनि बच्चाले भन्दै थियो अनि अहिले बच्चालाई मैले यस्तो यस्तो गरेको देखेँ यस्तो देखेँ भन्दाखेरि तँलाई तँलाई उसले किन ढाँट्छस् किन तँले ढाँच्छस् भनेर त्यो नानीलाई हकार दवाल गर्ने कुट्ने के अरे तँलाई लगेर पुलिसले तँलाई लगेर कुट्छ पुलिसले तँलाई लठी लठी यसो गर्छ उसो गर्छ भनेर त जुन देख्ने व्यक्तिलाई हकार दवाल गर्छन् कस कुरा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।